Sachin Lama. Nyamam sabdani kaanle nyamam sikhaune gairachu. Aste SP Korean School ma update gareko video maile ek number andarga sikhaeko thie bani aaja chai number 2 ma padne sabdani maharu yahanma sikhauna chahanchu. Dui number ma dhyan diera hernu hola. Benzon, Go, No, Do, Ro, Des, So, Unnais, Uta, Ko. Tala, Tira, Rakhin, Cha. U, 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 O, U, O, U. I, Pran, Sota, Sur, Halai, Benjan, Ga, Na, Da, Ra, Cha. उन्नाइस वटा को तल तिर राखिन्छ र अब हेरौँ अब हामीलाई यी चाहिँ के हो 1, 2, 3, 4, 5 यी चाहिँ स्वरहरू हुन् अब नेपालीमा पहिला लेखौँ यो गो लेख्नको लागि यो गो लेख्नको लागि ड्यास आधा ग लेख्नुहोस् प्लस को लेख्नुहोस् अब नेपालीमा पनि तपाईँको यहाँनिर यो गो भनिसकेको छ अथवा बराबर त्यसरी पनि यो गो भएको हो अब हामीलाई कोरियनको गो लेख्न गइरहेछु म अब सी र भी लेख्नुहोस् र सी र भीको मुनि अब तपाईँको यहाँ ग लेख्नुहोस् अनि भीको मुनि फेरि को लेख्नुहोस् अब यसलाई कोरियन भाषामा अथवा यो सी र भीको अर्थ चाहिँ के हो त इङ्ग्लिसमा कन्सन्ट्रेटिङ र भवेलिङ्गी र अब कोरियन भाषामा चाहिँ के भन्छ त यहाँ ध्यान दिएर हेर्नुहोला तपाईँको छ प्लस आच्छा अनि यो उ छ अनि फेरि पनि हेर्नुहोला यो म प्लस उ म अनि यो उ म स्वर अनि छाउँ व्यञ्जन ल फेरि पनि ध्यान दिएर हेर्नुहोस् ग प्लस को अब यसलाई हामीले जोडेर लेख्नुपर्छ कि गो बराबर यो गो अब यो बन्यो अनि पनि गो बनेको छ र कोरियनको पनि के भनिन्छ गो भनेको छ र अब फेरि यो मु लेख्नुहोस् मु म लेख्नुहोस् यो उ लेख्नुहोस् अनि अब नेपालीमा के भन्यो तपाईँको यो मु भनिसकेको छ र फेरि सी र भुनाले प्रयोग गर्नुहोस् अब यहाँ सीको मुनि म लेख्नुहोस् र घीको मुनि अब यसलाई पनि अहिले तरिका हुन्छ अनि तपाईँको यसलाई के भन्छ छ हुन् छ प्लस छ हुन् अनि यस
यसलाई मैले यहीँ लेखेँ म प्लस ओ म र अब यसलाई जोडेर लेख्नुहोस् म प्लस उले म अब यो म भने बराबर म भनेर भयो ल अब फेरि पनि सुन्नुहोस् तपाईँको म अनि म लेख्नुहोस् फेरि अनि यो उ हो अनि यो उ त्यस पछाडि मु कोरियनको पनि मु बन्यो र नेपालीको पनि मु बन्यो र यहाँबाट म फेरि पनि अब केही शब्दहरू लेख्न दिइरहेको छु अब यहाँनिर हेर्नु होला ग प्लस ओ गो म प्लस त्यसले के हुन्छ मुख